अभिवादन जय मसी। आज आराधना सेवामा यहाँ सबैलाई स्वागत छ। परमेश्वरले भन्नुभएको छ विश्राम दिनलाई पालन गर भनेर। आज हामी परमेश्वरको वचनलाई पालन गर्दै आज विश्रामको दिनलाई पालन गर्दै आज चाहिँ हामी यहाँनिर सेवामा जुटिसकेका छौँ। प्रभुलाई धन्यवाद होस्, आज परमेश्वरको वचन लिएर म आइसकेको छु। परमेश्वरको वचन साँच्चै नै शक्तिशाली छ। परमेश्वरको वचन चाहिँ एकदमै क्रियाशील छ, हाम्रो जीवनमा काम गर्नुहुन्छ परमेश्वरको वचनले, हड्डीको गुदीसम्म पनि, किनभने वचनमा यस्तै लेखिएको छ। हिब्रू 4 बारेमा हामी हेर्दछौँ भने, प्रभुलाई धन्यवाद होस्। आज दाउदको विषयमा म केही बोल्दैछु, परमेश्वरको वचन बोल्दैछु। दाउद कस्तो हुनुहुन्थ्यो भन्ने कुराहरू, दाउदले चाहिँ जतिखेर उनी परमेश्वरलाई समय दिने, परमेश्वरको आराधना गर्ने छोरा हुनुहुन्थ्यो, यसैले दाउदको जीवनबाट परमेश्वरले ठुलो काम गर्नुभयो। अनि उहाँ चाहिँ भेडा गोठालो हुनुहुन्थ्यो, तर पनि उहाँले के गर्नुहुन्थ्यो अरे, भालु सिंह भालुहरूलाई पनि उहाँले मार्नुहुन्थ्यो अरे, कुटेर मार्नुहुन्थ्यो अरे। अनि उहाँले एकचोटि त्यही भन्नुभएको छ राजासँग, जसरी सिंह र भालुसँग बचाउनु हुने परमेश्वरले, आज मलाई पनि यो परिस्थितिको हातबाट बचाउनु हुनेछ। त्यो परिस्थिति को थियो त भन्दाखेरि गोलियत थियो। त्यो गोलियत चाहिँ एकदमै शक्तिशाली होइन, ऊ जिन्दगीभर लडाइँ गरेर आएको व्यक्ति, एकदमै हात हतियारले एकदमै हात हतियार बोकेर हिँड्ने व्यक्ति, सबैलाई तर्साइरहने, धाक दिइरहने व्यक्ति थियो। तर एक दिन त्यसरी धाक दिइरहेको बेला चाहिँ दाउदले सुन्नुभयो, अनि दाउदले भन्नुहुन्छ, ओहो यसरी आज अभिषिक्त जनहरूलाई धाक दिने, अभिषिक्त जनलाई यसरी खसालेर बोल्ने यो व्यक्तिलाई चाहिँ म ठिक पार्छु अब भनेर उहाँले चाहिँ एउटा निर्णय लिनुहुन्छ। उहाँ चाहिँ एउटा गोठाले है, केही हात हतियार चलाउन आउँदैन थियो, मात्रै घुइँत्रो चलाउन आउँथ्यो उहाँलाई, र पनि उहाँले एउटा शक्तिशाली वचन चाहिँ परमेश्वरमा भरोसा राखेर उहाँले बोल्नुहुन्छ। नभन्दै एक दिन उहाँले त्यो परिस्थितिको एकदमै त्यो घुइँत्रोद्वारा नै परमेश्वरले विजय गराउनु भयो। त्यो घुइँत्रोबाट ढुङ्गा हान्दाखेरि उसको निधारमै लागेको हुन्छ, त्यो परिस्थितिको निधारमै, गोलियतको निधारमै। अनि त्यति बेला चाहिँ अनि ऊ चाहिँ लड्छ, लडे बेलामा नि त्यो गोलियतकै म्यानबाट चाहिँ तरबार थुतेर गोलियतलाई काटेर उसको टाउको बोकेर राजाको दरबारमा राजालाई भेट्नु जाँदछ। हेर्नु त, यो दाउद आफ्नै शक्तिले होइन, बोल्नु त बोल्यो, परमेश्वरमा भएर उहाँले बोल्नु भयो, तर पनि यो सबै भएको चाहिँ दाउदको शक्तिद्वारा, दाउदको बुद्धिद्वारा होइन, किनभने उसँग त्यस्तो हात हतियारले सुसज्जित भएको गोलियत होइन, कस्तो कस्तो तालिम प्राप्त भएको व्यक्तिहरू, दाउद आफ्नै जेठा दाजु, माइला दाजु, साइला दाजु, तिनजना दाजु चाहिँ त्यहीँनिर साउल त्यतिखेर राजा चाहिँ साउल हुनुहुन्थ्यो, साउल राजाकोमा के थियो त काम गर्नुहुन्थ्यो, उहाँहरू आर्मीहरू हुनुहुन्थ्यो, र पनि ती आर्मीहरूद्वारा कस्तो कस्तो तालिम प्राप्तहरूसँग पनि नसकेको, तालिम प्राप्तहरूले पनि नसकेको चाहिँ अनि दाउदले चाहिँ सक्नुहुन्छ। किन भन्दाखेरि दाउद चाहिँ एकदमै परमेश्वरमा भरोसा राख्ने, परमेश्वरले मलाई लाजम पार्नुहुन्न, परमेश्वरले मेरो जीवनबाट काम गर्नुहुन्छ, परमेश्वरले आज साँच्चै नै मलाई विजय दिनुहुन्छ भन्ने कुरा चाहिँ दाउदसँग एउटा पूर्ण विश्वास थियो है। विश्वासको कारणले उहाँ चाहिँ अगाडि बढ्नुहुन्छ। आज म जवानहरूलाई उत्साह दिन चाहन्छु, दाउद पनि एउटा जवान, एउटा सानो व्यक्ति भए तापनि होइन, कसरी चाहिँ उहाँले एकदमै विश्वासको वचन बोल्नुभयो, विश्वासमा अगाडि बढ्नुभयो र उहाँले विजय प्राप्त गर्नुभयो। आज हाम्रो जवानहरू पनि जहाँ कहीँबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ है, जवानहरूलाई, जवानहरूले पनि दाउदले जस्तै बोल्न सक्नुहुन्छ, तर एउटै मात्र कुरा, विश्वास पनि दाउदको जस्तै अनि बोली पनि दाउदको जस्तै, अनि दाउदले जस्तै परमेश्वरको आराधना गर्नु पर्यो। भेडै बाख्रा चराए तापनि, एउटा गोठाले नभए तापनि वीणा बजाएर प्रभुको आराधना गर्ने होइन, एक दिन साउललाई परमेश्वरबाट नै हानिकारक आत्माले पक्रेको हुन्छ। किन त भन्दाखेरि उहाँले चाहिँ अनज्ञाकारी गरेको है, परमेश्वरले चाहिँ भन्नुभएको काम चाहिँ उहाँले पुरा नगरेको नगर्नुभएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ हानिकारक आत्माले चाहिँ पक्रेको हुन्छ राजालाई, अनि राजा एकदमै गाह्रो हुन्छ। अनि त्यतिखेर राजाको सेवकले भन्नुहुन्छ, तपाईँलाई यस्तो वीणा बजाएर आराधना गर्ने मान्छे पाएदेखि त तपाईँको यो हानिकारक आत्मा चाहिँ निस्केर जाने थियो, तपाईँ निको हुनुहुन्थ्यो भनेर राजालाई त्यो सेवकले भन्दै गर्दाखेरि, अनि राजाले भन्नुहुन्छ, खोजेर ल्याऊ नि त त्यो व्यक्ति, त्यस्ता व्यक्ति कहाँ छ भनेर भन्दा, अनि दाउदलाई खोजेर लानुहुन्छ। अनि दाउदले चाहिँ वीणा बजाएर प्रभुको आराधना गर्ने बित्तिकै त्यो साउल राजाको जीवनमा भएको त्यो हानिकारक दुष्ट आत्मा चाहिँ के गर्थ्यो त, निस्केर जान्थ्यो है।
आराधना में ये ठूल शक्ति त्यो आराधना हृदयदेखि को होद हई परमेश्वर को आराधना। इस आज म वचन पढेर पनि सुनाउने छु यहाँलाई। आज पहिलो सामुएल हम हेर्ने छौं, पहिलो सामुएल 17:32 देखि म पढ्ने छु। दाऊदले राजालाई कसरी चाहिँ यहाँ निरा उत्साह दिनुहुन्छ है, 32 देखि म हेर्ने छु। एउटा गोठालो केटाले हैन, एउटा गोठाले सानो केटाले चाहिँ यहाँ नि राजा जस्तो व्यक्तिलाई उहाँले के भन्नुहुन्छ त हेर्नुस् त। दाऊदले साउललाई भने, त्यस फलिस्तीका कारण कोही पनि हताश नहुनुस् नहुन, म गएर त्यस फलिस्तीसँग लड्नेछु। हालेलुया है, कति ठुलो साहससँग ती दाऊदले चाहिँ बोल्नुहुन्छ। ती फलिस्तीसँग चाहिँ नडराउनुहोस्, हताश नहुनुहोस्, किनभने हामीले यतातिर हेर्दछौँ भने उसले के भनेको हुन्छ त, यहाँबाट हामीले 17 हेऱ्यो भने गोलियत खडा भयो र इस्रायलीहरूको फौजलाई भन्यो, तिमीहरू किन लडाइँ गर्नलाई आउँछौ, म फलिस्ती हुँ, के तिमीहरू साउलका सेवक होइनौ, मसँग लड्नलाई तिमीहरूको मानिस सुन है। तिमीहरूको उसले आफूलाई ठुलो बनाइरहेछ नि त त्यो दाउ के अरे गोलियतले चाहिँ, तिमीहरूको मानिस सुन मसँग लड्नलाई, को लड्न सक्छ ल आऊ भनेर उसले चाहिँ के गर्दैछ त, फुर्ती देखाउँदैछ। सुन, यदि एक्लै लडेर त्यसले मलाई मार्न सक्यो भने हामी तिमीहरूका कमारा हुने छौँ रे। त्यो उसले गोलियतले भनेको, यदि मलाई मार्ने छौ भने के अरे म तिमीहरूको कमारा हुनेछु, हामी सबै तिमीहरूको कमारा हुनेछौँ, जित्यो भने होइन कमारा हुनेछु तिमीहरू हाम्रा के अरे, यदि एक्लैले लडेर त्यसले मलाई मार्न सक्यो भने हामी तिमीहरूका कमारा हुनेछौँ, तर यदि मैले त्यसलाई जितेर मारेँ भने तिमीहरूले हाम्रो कमारा भएर हाम्रो सेवा गर्नुपर्नेछ। तब त्यस फलिस्तीले भन्यो, आजको दिन म इस्रायलको फौजलाई तुच्छ गर्छु रे है। उसले सधैँ त्यही भन्ने गर्छ, म तुच्छ गर्छु, एकजना मानिस पठाऊ र हामी लडौँ। जब चाहिँ साउलले इस्रायलीहरूले त्यस फलिस्तीले भनेको कुरा सुने, तब तिनीहरू आत्तिएरे, साह्रै खिन्न भएर, त्यहाँ इस्रायलीहरू सबै खिन्न भएको अवस्था, राजा पनि खिन्न भएको अवस्था, आत्तिएको अवस्थामा पनि, अनि दाऊद चाहिँ त्यहाँनिर त्यो कुरा दाऊदले सुन्छ। त्यो दाऊद त्यहाँनिर किन आएको थियो त भन्दाखेरि, दाऊदको बाबाले यसैले चाहिँ उसको दाजुहरूलाई भेट्नको लागि, तिम्रो दाजुहरूलाई भेट भनेर 5 पाथी चिउरा 10 रोटी लिएर चाँडो छाउनीमा जाऊ होइन, अब लडाइँ गर्नु गएको छोराहरू जेठा माइला साइला उनीहरूलाई त्यो पुऱ्याऊ, उनीहरूको कस्तो खबर छ त्यो खबर लिएर आऊ भनेर बुवाले पठाउनुहुन्छ। त्यही समयमा यस्तो चाहिँ गोलियतले भनिरहेको कुरा चाहिँ दाऊदले सुन्नुभयो, अनि सुन्दै गर्दाखेरि दाऊदलाई एकदमै रिस उठ्यो। हामी इस्रायलीहरू एउटा चाहिँ अभिषिक्त जनहरूलाई त्यो गोलियतले त्यो फलिस्तीले त्यसो गरेर हामीलाई धाक दिनु पाउँछ भनेर चाहिँ उसले भन्छ। अनि त्यहाँनिर 26 आएर के भन्छ, दाऊदले छेउछाउका मानिसहरूसित फर्केर भने, यस फलिस्तीलाई मार्ने र इस्रायलको अपमान हटाउने मानिसलाई के गरिदिने त भनेर चाहिँ यहाँ भन्छ। उसलाई मार्ने त मार्ने, तर पुरस्कार चाहिँ के छ त होइन, यो हामीलाई धाक दिने, हामीलाई यस्तोसँग चाहिँ अपमान गर्ने व्यक्तिलाई अब चाहिँ हामी के गर्नु पऱ्यो, हाम्रो अपमानहरू हटाउनु पऱ्यो, हामीले जित्नु पऱ्यो, अब त्यसलाई मार्नु पऱ्यो, अब यदि त्यसलाई मार्ने नै हो भने हामीलाई चाहिँ के चाहिँ त्यो मार्नेलाई के उपहार दिन्छ अरे त भनेर चाहिँ यहाँनिर दाऊदले सोध्दै हुनुहुन्छ है। अनि के दिने र दिने त भनेर उहाँले सोध्दै हुनुहुन्छ, जीवित परमेश्वरको नाउँलाई तुच्छ भन्ने है, त्यो खतना नभएको फलिस्ती चाहिँ को र भनेर उहाँले चाहिँ यस्तो गरेर त्यो पनि पवित्र रिस उठेको कि, परमेश्वरबाट आएको रिस हो त्यो चाहिँ, किनभने हाम्रो परमेश्वरको जनलाई तुच्छ ठान्यो भनेर, परमेश्वरको जनलाई अपमान गर्यो भनेर, अनि त्यसलाई मार्नुपर्छ भनेर भन्छ। अनि त्यही कुराले चाहिँ यहाँनिर ऊ चाहिँ रिसले चुर भएको हुन्छ। अनि यहाँनिर हामीले हेर्दछौँ भने रिसले मानिसहरूसँग दाऊद कुरा गरिरहेका तिनका जेठा दाजुहरूले सुने, अनि दाजुहरूले भन्छ, त चाहिँ एउटा दुष्ट घमण्डी किन आएको, त्यो भेडा बाख्रा भेडा छोडेर भनेर दाजुहरूले गाली त गर्छ नै। दाजुहरूले पनि किन गाली गर्यो भनेदेखि, भाइले कति ठुलो योजना लिएको छ, कति ठुलो चाहिँ त्यहाँनिर इस्रायलीहरूको अपमान हटाउने, इस्रायलीहरूलाई अब विजय गराउने, त्यो गोलियतलाई चाहिँ सिद्धाउने, उसको चाहिँ भित्रबाट परमेश्वरले विश्वास दिइसक्नु भएको छ, त
तर दाजुहरूले आफ्नो भाइप्रति त्यस्तो विश्वास गरेको हुँदैन, त्यस्तो विश्वास गरेको हुँदैन। तर पनि अनि उसले चाहिँ के भन्छ त, दाउदले भनेका कुरा है, म चाहिँ अब के भन्छ, दाउदले भने मैले अहिले के गरेको छु र मैले बोल्नु पनि नहुने भनेर उसको दाजुलाई भन्छ। अनि उनीहरूबाट एकातिर लागेर मानिसहरू कहाँ गए र अनि यही प्रश्न सो दोहोऱ्याएर फेरि त्यसलाई मार्यो भने के दिन्छ त, है के पाउने हो त। अनि दाउदले भनेका कुरा अरूहरूका के अरे कानमा पनि पुग्यो, यो सानो फुचीले के भन्दैछ त, उसले छुट्टै कुरा गर्दैछ, यो एकताल बुझ्नुपर्छ कि क्या हो भनेर। अनि उसले भन्दै गरेको कुरा अरूहरूको कानमा पनि पुग्यो, अनि त्यो कुरा साउल कहाँ पनि पुऱ्यायो अरे, साउल भनेको त राजा कहाँ पनि पुऱ्यायो त्यो कुराहरू है। अनि राजा कहाँ पुऱ्यायो, अनि उनले तिनलाई बोलाए अरे, राजाले बोलाए, को रहेछ त त्यो केटा, हेरौँ न त, लिएरौँ न त मेरोमा, किनभने राजा पनि हामीले यहाँनिर 11 हेऱ्यो भने त होइन, 17 11 हेऱ्यो भने 8-13 पनि साह्रै खिन्न भइसकेको थियो नि त, यो गोलियतले अब हामीलाई सधैँ यस्तै अपमान गर्ने भयो है। एउटा डाँडामा गोलियतको पलिस्थीहरू, एउटा डाँडामा इसरायलीहरू बसेर सधैँ लडाइँ भइरहने, सधैँ लडाइँ भइरहने। अनि त्यसपछि ल बोलाएर ल्याऊ भन्नुहुन्छ, अनि चाहिँ दाउदले दाउदलाई साउल कहाँ लगिन्छ, राजा कहाँ लगिन्छ। अनि दाउदले चाहिँ साउललाई के भने त, हेर्नुहोस् त कति ठुलो साहस, त्यो साहस कहाँबाट आयो, न तालिम न केही न केही होइन, तर पनि दाउदको दाउद चाहिँ साउलको नजिक जाँदाखेरि यति राम्रोसँग चाहिँ बोलेको हुन्छ। दाउदले साउललाई भने, राजालाई भने, त्यस पलिस्थितिको कारण कोही पनि हताश नहुन्, हेर्नुहोस् त कोही पनि हताश नहुन्, म गएर त्यस पलिस्थितिसँग लड्ने छु। अब त्यत्रो लडाइँ गरेर आइराखेको मान्छेहरू, तालिम प्राप्त व्यक्तिहरू चाहिँ अब त्यहाँनिर लड्नु सकिरहेको छैन, तर यो फुच्चेले चाहिँ भन्छ कि म गएर लड्ने छु त्यो पलिस्थितिसँग भनेर चाहिँ अनि दाउदले भन्नुहुन्छ। अनि कहाँ पत्याउने, साउलले जवाब दिए, राजाले जवाब दिन्छ, तिमी गएर त्यस पलिस्थितिसँग लड्न सक्दैनौ है। राजालाई पनि विश्वास लागेन होइन, दाजुहरूले त अघि नै गाली गरिसक्यो, किन आएको भेडा छोडेर भनेर। राजाले पनि भन्नुहुन्छ तिमी लड्न सक्दैनौ कि तिमी त ठिटा मात्र छौ रे, तिमी त एउटा ठिटा मात्रै छौ, यसैले आज मैले ठिटाको कुरा लिएर आएँ है, ठिटाको जीवनी लिएर आएको छु, ठिटाको विश्वास होइन, ठिटाको काम लिएर आएको छु। अनि यो चाहिँ किन, परमेश्वरमा त्यो ठिटाले भरोसा राखेको कारणले आजको जवान ठिटा ठिटीहरूले पनि, हाम्रो जवान जवानीहरूले पनि दाउदले जस्तै विश्वास गर्ने हो भने, दाउद जस्तै प्रभुमा भरोसा राख्ने हो भने, साँच्चै नै दाउदले जस्तै विजय प्राप्त गर्नेछ। आमेन। अनि राजाले नि भन्छ तिमी त लड्न सक्दैनौ किनभने तिमी त ठिटा मात्र छौ, त्यो चाहिँ त जीवनभरि नै लडाइँ गर्दै आएको छ, त्यो गोलियत त्यो राक्षस जस्तो व्यक्ति एकदमै है, ऊ चाहिँ के छ अरे, जीवनभरि नै ऊ चाहिँ के गर्दै आएको, लडाइँ गर्दै आएको छ, तिमी लड्न सक्दैनौ। अनि तर दाउदले साउललाई भने, हजुर म मेरो पिताको भेडाहरूको हेरचाह गर्दै आएको छु, केही ठुलो कुरा पनि गरेन उहाँले, आफ्नो जस्तो छ त्यस्तै कुरा उहाँले चाहिँ प्रकट गर्यो कि भन्नुहुन्छ साउललाई, हजुर म मेरो पिताको भेडाको हेरचाह गर्दै आएको छु, जब सिंह अथवा भालुले आएर बगालबाट भेडा बोकेर लैजान्थ्यो तब म त्यसको पछि गई त्यसलाई आक्रमण गरेर, अरे कसलाई, सिंह र भालुलाई आक्रमण गर्थेँ अरे, भेडालाई चाहिँ जब सिंहले लैजान्थ्यो त्यसपछि उसले पछाडि गएर त्यो सिंह भालुलाई चाहिँ के गर्थ्यो अरे, आक्रमण गर्थेँ, आक्रमण गरेर त्यसको मुखबाट त्यस शिकारलाई छुटाउँथे, यदि मलाई आक्रमण गर्नलाई त्यो फर्क्यो भने म त्यसको के गर्थेँ अरे, अब त्यो सिंह फोगो पनि आउन सक्छ नि त, फर्केर झम्टिनु पनि सक्छ नि, अनि फर्क्यो भने त्यसको रौँ समातेर कुटी कुटी त्यसलाई मार्थेँ अरे, हालेलुया है, अनि कुटी कुटी मार्थेँ म त्यसलाई, कसलाई, सिंहलाई मार्थेँ, भालुलाई मार्थेँ, यस्तो एकचोटि मात्र होइन धेरैचोटि परेको छ मेरो जीवनमा भन्ने कुरा चाहिँ मलाई त्यो एकदम निश्चयता विश्वास भयो। त्यसपछि कुटी कुटी मार्थेँ, अनि मैले सिंह र भालु दुवैलाई मारेको छु रे, हालेलुया है, ढाँट्ने केटा होइन उहाँ चाहिँ, एकदमै सत्य बोल्दै हुनुहुन्थ्यो, मैले सिंह र भालु दुवैलाई मारेको छु, यस बेखतनाको पलिस्थितिको दशा तिनीहरूको भन्दा असल हुने छैन अरे, सिंह र भालु भन्दा त्यसको दशा चाहिँ अझै खतरा हुन् खत्तम हुनेछ भनेर चाहिँ कसले भन्दै हुनुहुन्छ, दाउदले भन्दै हुनुहुन्छ, हालेलुया
हई प्रभुलाई धन्यवाद होस्। अनि असल हुने छैन किनकि त्यसले जीवित परमेश्वर को सेनालाई विरोध गरेको छ। हेर्नु त इस्रायलीहरू उनका दाजु अर्को तीन जना पनि थिए त्यहाँनिर साउल को सेनाहरू हैन जीवित परमेश्वर को सेनाहरूको के गरेछ विरोध गरेको छ है। आज त्यो सिंह र भालुलाई त भालुमाथि त मलाई विजय गराउनु भयो भने परमेश्वरले आज त्यसलाई पनि त्यसमाथि पनि म विजय हुने छु मेरो परमेश्वरले मलाई विजय गराउनु हुन्छ भन्ने कुरा चाहिँ उहाँले चाहिँ के गर्नुहुन्छ निश्चयता लिनुहुन्छ। 37 मा सिंह र भालुदेखि बचाउनु नि परमप्रभुले यस फिलिस्तीको हातदेखि पनि मलाई बचाउनु हुनेछ। हालेलुया है। सिंह र भालुदेखि बचाउनु हुने परमेश्वरले आज के हो रे यो फिलिस्ती यो चाहिँ यो गोलियतको हातबाट पनि मलाई बचाउनु हुनेछ। हालेलुया। कति ठुलो विश्वास कति ठुलो चाहिँ भरोसा हैन। उहाँले आफै माथि भरोसा गरेको होइन नि आफ्नो बलमाथि आफ्नो बुद्धिमाथि आफ्नो शक्ति के भन्छ कुनै पनि कुरामा उहाँले चाहिँ त्यस्तो भरोसा गरेको होइन। उहाँ त के भने उहाँसँग खाली घुइँत्रो मात्रै छ हैन गरे तर अनि यहाँनिर यसरी भन्नुहुन्छ अनि साउलले पछि के भने उसको कुरालाई विश्वास गरे त्यो राजाले अनि राजाले भन्नुहुन्छ साउलले भन्नुभयो त्यसो भए जाऊ र परमप्रभु तिमीसँग आउन अरे। हालेलुया। त्यसो भए जाऊ परमेश्वरले नै तिमीलाई बचाउनु हुनेछ तिमीसँग आउन भनेर चाहिँ किनभने साउललाई पनि थाहा छ नि परमप्रभुले ऊ आफू अलिकति अनज्ञाकारी भएको कारणले दाउदमाथि अभिषेक भइसकेको थियो। साउल जब अनज्ञाकारी भयो जब साउललाई जुन परमेश्वरले अराउनु भएको कुराहरू गर्नु भएन अनि त्यसपछि चाहिँ साउललाई साउलकोबाट चाहिँ अभिषेक दाउदका गइसकेको थियो है। परमेश्वर उसँग सामुएलसँग बोलिसक्नु भएको थियो अब चाहिँ गएर दाउदलाई गएर अभिषेक गर भन्नुभएको थियो अनि ढुङ्ग्रोमा तेल लिएर तर भन्दै हुनुहुन्थ्यो यस्तो कुरा साउल राजाले थाहा पायो भने मलाई मार्ने छ नि भनेर सामुएलले भन्नुहुँदाखेरि तिमी जाऊ एउटा उसमा जाऊ इसाईको घरमा जाऊ त्यसपछि त्यहाँनिर म देखाउने छु जसलाई देखाउने छु उसलाई चाहिँ अभिषेक गर भन्नुभएको थियो। अनि सबै सातवटा छो दाजुभाइ दाउदको अनि सबैलाई देखाइसक्यो कान्छे एउटा बाँकी छवटालाई देखाइसक्नु भएर पनि अनि यो पनि होइन भन्ने कुराहरू भयो। जब अरू कुनै छोरा बाँकी छ तपाईँको भनेर सोद्धाखेरि छ भेडा चढाउनु गएको छ बाउले पनि नपत्याएको छोरा होइन छ भेडा चढाउनु गएको छ त्यो त गोठाले नै हो त्यो त सानो हो कान्छो हो त्यसलाई त के को अभिषेक हुनु भन्ने कुरा अब यसलाई त खोज्या होइन होला भन्ने उसको बाबालाई पनि लागेको थियो तर पनि अनि बोलाउनुहोस् न त भनेर भने बोलाउनु भयो अनि परमेश्वरले भन्नुभयो त्यो छोरामाथि तिमीले अभिषेक गर ढुङ्ग्रोमा तेल है राखेर अनि ढुङ्ग्रोबाट चाहिँ के गर्नु अभिषेक गर्नुभयो तेलको अभिषेक गर्नु तर राजाको अभिषेक भइसकेको थियो उहाँलाई तर पनि अभिषेक आउने बित्तिकै उहाँ चाहिँ सिंहासनमा पुग्नु भएको थिएन उहाँ चाहिँ भेडा चराउँदै हुनुहुन्थ्यो। हेर्नुहोस् त एकैतालमा त्यो होइन कामदेखि नै माथि जाने हो। परमेश्वरलाई धन्यवाद होस्। अनि साउलले त्यसरी पठाउनु भयो तब साउलले दाउदलाई आफ्नो लभे त के गरे के गरिदिनु भयो पहिराइदिनु भयो। अब त ऊ त लडाइँ गर्न जानलाई त अलिकति लडाइँको योद्धा नै भएर जानुपर्छ नि त होइन अब यस्तै सानो लठी र घुइँत्रो लिएर गएर त हुँदैन होला भनेर अलिकति फार्ती फुर्ती नै बनाइदिउँ न त अलिकति हेर्दाखेरि पनि भन्ने कुरा चाहिँ साउलको मनमा लागेर आफ्नो लभेता राजाले लगाउने लभेता उसलाई चाहिँ लगाइदिन्छन् अनि झिलम पनि लगाइदिन्छन् अनि काँसको टोपी पनि लगाइदिन्छ शिरमा अनि त्यसपछि चाहिँ अनि दाउद अनि के अरे तरवार झिलम सबै कसिदिन्छ अनि ऊ चाहिँ के गरिन्छ अन्कनायो है दाउद चाहिँ अन्कनायो राजाको लुगा लाउनु पाए तापनि टोप लगाउनु पाए पनि सबै झिलमहरू तरवारहरू सबै हात हतियारले सुसज्जित बनाइदिनु खोजेको छ राजाले तर दाउद के गर्नुहुन्छ त अन्कनाउनुहुन्छ है अनि अन्कनाएर के भन्नुहुन्छ त अनि किनभने तिनको उसले अन्कनाए किनभने तिनको ती लगाउने बानी थिएनन् है अब लगाउने बानी थिएन दाउदको अनि तिनले साउललाई भने यी लगाएर म जान सक्दिनँ किनभने हिँड्नै पो जानेन उसले होइन कहिले कहिले अब हामीलाई हिल लगाउने बानी छैन भने हिल लगाउँदै हिँड्न गाह्रो परेको जस्तै होइन अब कहिले कहिले अब अलिकति कपडाहरूले पनि हामीलाई कसो कसो अप्ठ्यारो पारेको हुन्छ भनेपछि यहाँ त एउटा हतियारको कुराहरू छ अनि म त लगाउनु सक्दिनँ भनेर चाहिँ उहाँले भन्नुहुन्छ किनभने यी लगाउने मेरो बानी छैन तब तिनले ती सबै फुगाले दाउ त अब छक्कै पऱ्यो होला नि होइन यसले गर्नु खोजेको चाहिँ के होला त होइन
बिना तरवार बिना हतियार होइन कुनै पनि अब आफू सुरक्षित हुनु पनि चाहँदैन हतियार पनि लिनु चाहँदैन भनेपछि यो चाहिँ कसरी त अब कुरा त ठुलै गर्यो होइन मैले सिंह र भालु पनि मारेको छु म त्यसलाई पनि मार्न सक्छु भन्ने कुरा पनि गर्दैछ तर चाहिँ अब यो केटाले अप्ठ्यारो अप्ठ्यारो कुरा जस्तो गरेको जस्तो चाहिँ राजालाई लागेको त होला तर उसले सबै फुकाले अनि त्यसपछि तिनले चाहिँ के भन्छ आफ्नो लट्ठी उठाए अरे अब गोठालोको हातमा के हुन्छ लट्ठी लिनुभयो हातमा अनि लट्ठी उठाए र खोलाबाट पाँचवटा चिप्ला चिप्ला ढुङ्गा छाने उहाँको हतियार भनेको चाहिँ त्यही हो पाँचवटा चिप्ला चिप्ला ढुङ्गा भुइँत्रोमा राखेर हान्नलाई अनि चाहिँ लट्ठी है यति उठाउनु भयो लिनु भयो अनि त्यो छानेर ती चाहिँ आफ्नो गोठालोको झोला गोठालोले झोला त बोकिरहेको हुन्छ होइन अनि झोला चाहिँ के गरेर झोलाको भित्र थैलीमा हाले तब तिनी चाहिँ आफ्नो घुइँत्रो लिएर त्यस पलिस्तीसँग लड्नलाई गए कति साहसी कुरा त्यसपछि त्यो राक्षस जस्तो मान्छेसँग लड्नलाई गए अनि आफ्नो हात हतियार बोक्नेलाई अघि लगाएर त्यो पलिस्ती दाउदतिर बढ्यो अरे त्यो पलिस्ती चाहिँ त्यो के भन्छ गोले चाहिँ दाउदतिर बढ्यो यो फुच्चे हातमा लट्ठी बोकेर आएछ घुइँत्रो बोकेर आएछ होइन के गर्न आएको यो फुच्चे भनेर अब त्यो उसलाई त पत्यारै लागेन नि होइन मान्छेलाई हेर्ने हो भने पत्यार लाग्दैन तर मान्छेको भित्र हुनुभएको परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुराहरू मान्छेले देखाए हुँदैन नि क्या है त्यो चाहिँ देख्न जरुरी छ अनि त्यसपछि त्यहाँबाट त्यो पलिस्ती दाउद दाउदतिर चाहिँ बढ्यो त्यो गोले चाहिँ अनि त्यसले दाउदलाई निहालेर हेऱ्यो रे निकै निहालेर हेऱ्यो है निहालेर हेऱ्यो र रातो रातो गाला भएका सुन्दर ठिटालाई देखेर तिनलाई चाहिँ घृणा लाग्न लाग्यो रे है गाला पनि रातो रातो छ केटा त सुन्दरै छ तर यस्तो फुची के गर्न आएको हो भनेर त्यसले त एउटा आँखाले पनि एउटा मनले पनि एउटा कुनै पनि कुराले चाहिँ उसले पत्याएकै थिएन यस्ता फुच्चे मलाई च्यालेन्ज दिन आउँछ भनेर मनमा लाग्यो होला मसँग लड्न आउँछ यो के गर्न आएको होला आज चाहिँ यो खतम हुने भयो भनेर चाहिँ त्यो घोले होइन एकदमै त्यो भित्रबाट घृणा लाग्यो किनभने उसलाई नपत्याएको जस्तो लाग्यो होला नि त अनि यो फुच्चेले मलाई नै कस्तो तुच्छ ठानेर मसँग लड्न आयो भनेर त्यो भित्रबाट चाहिँ उसले चाहिँ घृणा गर्न लागेको हुन्छ अनि त्यसले दाउदलाई भन्यो के म कुकुर हुँ र लाठोहरू लिएर मसँग लड्न आउँछस् हेर्नु त म कुकुर हुँ लाठो लिएर मसँग लड्न आउँछस् भनेर चाहिँ त्यो गोलियतले चाहिँ भनेको हुन्छ अनि त्यसले आफ्ना देउताहरूको नाउँमा पनि दाउदलाई सराप्नु पनि लाग्यो अरे है आफ्नो देउताहरूलाई पुकारेर यो ठिटालाई अब मारिदेऊ मरोस् भन्यो कि लडोस् भन्यो कि के भन्यो अब सराप्नु पनि लाग्यो अरे त्यो गोलियतले सराप्नु घृणा मात्रै होइन गाली पनि गर्यो त्यसपछि त सराप्नु पनि लाग्यो अनि त्यसले चाहिँ भन्यो आइज म तेरो मासु आकाशका चराहरू र जमिनका जनावरहरूलाई खान दिनेछु है त्यो उसले चाहिँ भन्यो गोलियतले त्यसो भनेर भन्यो आज तेरो चाहिँ त चाहिँ खतम हुने भइस् मेरो हातबाट आज तेरो मासु तँलाई मारेर तेरो मासु चाहिँ कसलाई दिन्छु रे आकाशका जनावरहरूलाई खुवाउनेछु है चरा र जनावरहरूलाई खुवाउनेछु आज त जिउँदो फर्किनेवाला छैनस् भनेर गोलियतले चाहिँ दाउदलाई भनेको हुन्छ त्यसपछि दाउदले जवाब दिए तँ त मसँग लड्न के अरे तरवार र भाला बर्छा लिएर आएको छस् तर म तँसँग लड्न तैले विरोध गरेको इसरायलका फौजहरूका परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु आमेन है तँ भाला र बर्छा लिएर आएको छस् तर म त सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु हालेलुया है हामी जब खडा हुन्छौँ भने सर्वशक्तिमान परमप्रभुको नाउँमा खडा हुनुपर्दछ अनि मात्र हामी विजय प्राप्त गर्दछौँ अनि त्यसपछि जब चाहिँ दाउदले यसरी भन्नुभयो अनि आजको दिन जसरी गोलियतले दाउदलाई च्यालेन्ज दिएको हुन्छ अनि दाउदले पनि त्यो गोलियतलाई के भन्छ त आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनुहुनेछ हालेलुया है आज साँच्चै नै जस्तोसुकै बलवान भए तापनि होइन परमेश्वर हाम्रो तर्फ हुनुहुन्छ भनेदेखि साँच्चै नै हामी विजय प्राप्त गर्छौँ है अनि त्यहाँबाट के भन्नुभयो सुम्पिदिनु भएको छ र म तँलाई मारेर तेरो टाउको काट्नेछु आज परिस्थितिहरूका लास आकाशका चरा र जमिनको जनावरहरूलाई खुवाउने छु इसरायलमा एउटा परमेश्वर हुनुहुँदो रहेछ भनी सारा संसारले थाहा पाउनेछन् अरे आमेन है आज चाहिँ साँच्चै आज तेरा मानिसहरूलाई पनि सबैलाई मार्नेछु
तेरा मानिसहरुको सबै मासुहरु म जनावरहरुलाई खान्दिने छु, चरा र जंगली जनावरहरुले खाने छन्, तेरो त जन्म टाउकै काटेर लिने छु, टाउकै बोक्ने छु म आज भनेर, टाउकै काट्ने छु आज भनेर चाहिँ त्यो फुच्चेले त यति ठुलो कुरा पो त गर्यो है। तर उसले त्यो ठुलो कुरा गरेको नि कारण छ नि त। अनि त्यसपछि त्यसरी भनेको हुन्छ, अनि थाहा पाउने छ, अनि यति कुरा भइसकेपछि मात्रै सारा संसारको मान्छेले थाहा पाउने छन् कि परम प्रभु हुनुहुँदो रहेछ भन्ने कुरा थाहा पाउँ। आज हो नि त दाउदको हामी पढ्दैछौँ नि त दाउदको कथा, आज संसारको मान्छेले थाहा पाएन त, किनभने दाउदसँग परमेश्वर हुनुहुन्थ्यो, सर्वशक्तिमान परमेश्वरले काम गर्नुहुन्छ भन्ने कुराहरू आज संसारको मान्छेले थाहा पायो। दाउदले जे भन्नुभयो त्यही कुरा पुरा भयो। हालेलुया, प्रभुलाई धन्यवाद होस् है। अनि त्यसपछि यहाँनिर थाहा पाउने छन् भने, अनि त्यहाँ भेला भएका सबैले जान्ने छन् कि परम प्रभुले न त तरवार न त भालाद्वारा बचाउनु हुनेछ, किनभने लडाईँ त के हो रे, परम प्रभुकै हो। हालेलुया, परम प्रभुकै हो लडाइँ त, परम प्रभुकै हो। किनभने यहाँनिर भन्नुभएको कति असल कुरा हेर्नु त, परम प्रभुले न त तरवार न त भालाद्वारा बचाउनु हुनेछ, किनभने लडाइँ चाहिँ परम प्रभुकै हो र उहाँले तिमीहरू सबैलाई हाम्रो हातमा सुम्पिदिनुहुनेछ। हालेलुया, कति राम्रोसँग भन्नुभयो। माथि पनि भन्नुभएको छ 46 हाम्रो हातमा सुम्पिदिनुहुनेछ, 47 भन्नुभयो हाम्रो हातमा सुम्पिदिनुहुनेछ तिमीहरूले आज। तब त्यो पलिस्ती कति रिस उठ्यो होला त, यो फुच्चेले कस्तो भनेको मलाई भन्ने कुरो लाग्यो होला, किन उसले त फुच्चे मात्रै देखिरहेछ नि त। घाँटी जब त्यो पलिस्ती तिनी भएतिर बढ्न लाग्यो तब बढ्यो अब त अगाडि, अब त्यो रिसले चुर भइसक्यो त्यो पलिस्ती गोले चाहिँ, अब चुप्लाएर बस्नु हुँदा यो केटालाई टिप्पेर फालिदिउँ कि क्या हो जस्तो पनि लाग्यो होला नि। अनि अगाडि बढ्यो है, अनि अगाडि बढ्यो, अनि यहाँ भने चाहिँ जब पलिस्ती तिनी भएतिर बढ्न लाग्यो तब दाउदले त्यससँग लड्नलाई तुरुन्तै अघि कुदेर गयो अरे, पछाडि हटेन दाउद। जब त्यो अलिकति दुई पाइलो के सारेको थियो होला, दाउद त झन् कुदेरै गयो उसँग लड्नलाई। प्रभुलाई धन्यवाद होस्। त्यसैले त परमेश्वरको काम गर्न ढिलो गर्नेहरू श्रापित भनेको छ, परमेश्वरको काम गर्नले छिटो छिटो गर्नुपर्छ है। अनि यहाँनिर दाउदले ढिला परेन, अझै कुदेर गए, अनि तिनले चाहिँ आफ्नो हात कहाँ हाले, झोलामा हालेर एउटा ढुङ्गा निकाले र घुइत्रोमा राखेर रा, त्यस पलिस्तीको निधारमै हाने रे। सबै छोपेर आएको थियो पलिस्ती है, त्यो गोले त सबै जिउभरि छोपेर आयो, यहाँ मात्रै अलिकति खाली थियो। परमेश्वरले त्यो घुइत्रो चलाउनलाई त्यो हातमा परमेश्वरले चलाउनु भयो दाउदको हातलाई, त्यो ढुङ्गा कहाँ पुर्याइदिनु भयो त, पलिस्तीको निधारमा डङ्गै खाल्टो परेर भित्र पस्यो। हेर्नु त, त्यसैले त कुदेर गएको, आज म विजय प्राप्त गर्छु, मेरो परमेश्वर मसँग हुनुहुन्छ भनेर उसले गएर चाहिँ त्यसरी हान्यो। अनि त्यहाँबाट त कहाँ गयो रे, यो चस्मा बगिया बगी गर्छ, अनि निकालेर घुइँत्रोमा राखेर रा त्यस पलिस्तीको निधारमा हाने, त्यो ढुङ्गा निधारमा गाडियो रे है। कस्तोसँग चाहिँ परमेश्वरले हानिदिनु भएछ त, दाउदको त हात मात्रै हो, देख्ने बेलामा दाउद हो तर त काम चाहिँ परमेश्वर गर्दै हुनुहुन्थ्यो है, गाडियो कतिसम्म हाने रहेछ त होइन, ढुङ्गा त्यो निधारमा नगाडियो भए त टुक्क लागेको मात्र भए त्यो राक्षस जस्तो गोले लड्थ्यो र, लड्ने थिएन, ढुङ्गा त भित्रै खुवाप्पै पस्ने गरेर चाहिँ परमेश्वरले हानिदिनु भयो, किन उसलाई लडाउनै थियो नि त। अनि त्यसपछि के गर्यो, निधारमै हाने, त्यो ढुङ्गा चाहिँ निधारमा गाडियो, त्यो घोप्टो परेर भुइँमा लड्यो, कति वर्षदेखि सबैलाई तर्साएर हाँक दिएर बसेको गोलेतलाई चाहिँ त्यसलाई खत्तम गर्नलाई परमेश्वरले हेर्नु त कसलाई खडा गर्नुभयो, दाउदलाई खडा गर्नुभयो। प्रभुलाई धन्यवाद होस्। त्यसैले त दाउदले भन्नुहुन्छ यहाँनिर है, तरवार भालाद्वारा चाहिँ परम प्रभुले न त तरवार न त भालाद्वारा बचाउनुहुन्छ, किनभने लडाइँ त परमेश्वरको हातमै छ है। आफूलाई कहिले उचालेन दाउदले, सधैँ परमेश्वरलाई उचालेको, त्यसै त लडाइँ त परमेश्वरले नै गर्नुभयो नि त। दाउद त मात्रै खडा भएको हो, दाउदले त मात्रै हात चलाएको जस्तो मात्रै हो, तर काम चाहिँ परमेश्वरले गरिसक्नु भएको थियो त्यहाँनिर। अनि ऊ चाहिँ के अरे, घोप्टै परेर लड्यो अरे। त्यसपछि यसरी दाउद आफ्नो भुइँत्रो र ढुङ्गाले विजय भए, आफूसित तरवार नभए तापनि तिनले गोलियतलाई हिर्काएर लडाए र मारे।
अब त्यतिले मात्र पुगेन, अब हिर्कायो पनि त्यो राक्षसलाई है, ढुङ्गा त गाडेको छ, घोप्टो परेर लडेको छ। त्यसपछि दाउदले अझै के गर्दछ, त्यो गोलियतलाई हिर्कायो, नमरिन्जेलसम्म हिर्कायो। त्यस्तो राक्षसलाई हिर्काएर पनि मर्थ्यो र भने, त्यहाँ त परमेश्वरको शक्ति छ क्या, परमेश्वरको शक्ति। अनि त्यसपछि के भयो अरे, ऊ मरे, मारे होइन, मारिसकेपछि उसले पहिला बोलेको वचन थियो नि, तेरो टाउको काट्नेछु भन्ने थियो नि त। अनि त्यसपछि जब ऊ मारे, अनि तिनी कुदेर त्यस पलिस्ती लडेको ठाउँमा गएर छेउमा खडा भयो, अनि तिनले त्यसको तरवार म्यानबाट थुतेर त्यसलाई के गर्यो, खत्तम गरेर त्यसको टाउको काटिदिए। हेर्नु त, त्यो राक्षसको टाउकै काटेको हुन्छ। अनि काटेर के गर्यो, जब पलिस्तीहरूले आफ्नो वीर पुरुष मारिएको देखे, अब वीर पुरुष नै अब है, अब उनीहरूको राजा जस्तै मान्छे चाहिँ अब लड्यो नि त, अब त्यहाँनिर मरे होइन। त्यसपछि चाहिँ ती मानिसहरूले देखे, उनीहरू चाहिँ के गर्यो, सबै सेनाहरू चाहिँ भागे। अनि इजरायलीहरू चाहिँ त्यहाँनिर के गर्यो त, अनि इजरायलीहरू र यो यहुदाका मानिसहरूले चाहिँ तुरुन्त युद्ध धुनी उठाएर गादको आगो त्यो अब उनीहरू चाहिँ के गरे, विजयको अब जुलुस निकाले उनीहरूले है। अनि ऊ चाहिँ हामीले यहाँनिर 54 हेऱ्यो भने, दाउदले गोलियतको टाउको बोकेर यरुसलेममा ल्याए। दाउदले चाहिँ गोलियत राक्षसको टाउको बोकेर चाहिँ कहाँ ल्यायो त, यरुसलेममा टाउको बोकेर ल्याएको हुन्छ, ल्याए। अनि त्यसको हात हतियार चाहिँ आफ्नै पालमा राखेर, उसको हात हतियार पनि खोसेर ल्याएर आफ्नो पालमा राखे, त्यो दुष्ट गोलियतको टाउको सुतै आफ्नो देशमा लिएर आयो, इजरायलमा लिएर आयो। यसकारणले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्, किनभने यहाँ उसको जीवनी हेर्दछौँ भने, हेर्नु त कस्तो थियो त्यो मान्छे चाहिँ, यहाँ 17:4 हेऱ्यो भने त्यो कतिको कस्तो थियो भन्ने कुराहरू हामी अलिकति हेर्नेछौँ। पलिस्तीहरूको छाउनीबाट गादको गोलियत नाउँको एकजना वीर निस्किएर आयो र ती तिन दिन के अरे 3 मिटर भन्दा पनि अल्को थियो त्यो व्यक्ति चाहिँ गोलियत। त्यसको शिरमा काँसाको टोप थियो अनि 60 किलो ओजन भएको काँसाको के गर्थ्यो अरे झिलम त्यसले लगाएको थियो, त्यस्तोसम्मको लगाएको उसले। अनि त्यसको खुट्टामा काँसाको झिलम थिए, त्यसका हात हतियारमध्ये एउटा चाहिँ काँसाको वर्षा ढाडमा त्यसले बोक्यो अरे है, जहिले पनि लडाइँमा ऊ चाहिँ फुर्तीले त्यो सबै बोकेर हिँड्थ्यो। त्यसको भालाको लट्ठी त कपडा बुन्ने के अरे जुलाको डन्डा जत्रो पनि थियो अरे उसको त्यो हतियार है। अनि त्यसपछि यहाँनिर थियो र अनि भालाको टुप्पाको फलाम, भालाको टुप्पा चाहिँ फलामको थियो अनि त्यसको वजन 7 किलो थियो अरे जोक्दाखेरि। त्यसको टाउको के अरे त्यसको ढाल बोक्ने त्यसको अघि अघि हिँड्थ्यो, त्यसको ढालहरू बोक्ने अघि अघि हिँड्थ्यो। अनि गोलियत खडा भयो र इजरायलीहरूलाई त्यसरी मैले अघि नै पढिसकेँ, यहाँनिर त्यसरी आएर ऊ चाहिँ पुरा हात हतियारले सुसज्जित भएर आएर चाहिँ इजरायलीहरूलाई है, ल आज म माथि तिमीहरूले विजय भयो भने हामी तिमीहरूको नोकर हुने, कमारा हुने, यदि तिमीहरूमाथि म विजय भने ती भयो भने तिमीहरू सबैजना हाम्रो कमारा हुनुपर्छ, कस्तो गरेर धाक दिएर कराएको राजा। इजरायलीहरू सबै के भएका थिए अरे, उहाँहरू सबैको मन चाहिँ एकदमै आत्तिएको थियो अरे, अब नसक्ने भयो भने आत्तिएको अवस्थामा है, डढाएको अवस्थामा, निराशा भएको अवस्थामा, खिन्न भएको अवस्थामा परमेश्वरले एउटा सानो फुच्चेलाई पठाउनु भयो है। अनि त्यो फुच्चेद्वारा कसरी विजय भयो मैले अघि नै भनिसकेँ, हेर्नुहोस् त। यसकारणले आज कतिजना भन्छ, अहिले त हामी धर्म गर्ने बेला भएको होइन, अहिले त मोज गर्ने समय हो भनेर भन्छौँ होइन। कतिचोटि अब प्रभुमा भन्दा हामी अर्कै कुराहरूमा धेरै समय दिन्छौँ, कहिले मोबाइलमा समय दिन्छौँ, कहिले अब कहाँ हाम्रो मनहरू गइरहेको हुन्छ। तर पनि दाउदले जस्तै परमेश्वरलाई समय दिने हो भने, परमेश्वरको आराधना गरिरहने हो भने, आज यस्तो विजय हाम्रो जीवनबाट पनि हुन्छ। आमेन। परमेश्वरले तपाईँ र मलाई पनि विजय दिन चाहनुहुन्छ, तपाईँ र मलाई पनि चलाउन चाहनुहुन्छ, हाम्रा जवान जवानीहरूलाई चलाउन चाहनुहुन्छ। यसै कारणले दाउदको जस्तो विश्वास हुनु पर्यो, दाउदको जस्तो परमेश्वरको, जतिखेर पनि भजन सङ्ग्रह प्रायः दाउदकै हो, अलिअलि मात्रै अरूको छ, किनभने उहाँले त्यो सबै चाहिँ उहाँको आराधना गर्ने गीतहरू हो
त्यो चाहिँ भजन हो, दाउदले आराधना गर्ने भजनहरू है, परमेश्वरको आराधना गर्दाखेरि गाउने भजनहरू, भजन सङ्ग्रह पढ्नुहोस् त कति गहिरो गहिरो कुराहरू छ। अनि परमेश्वरसँग समय बिताउने, परमेश्वरमा विश्वास भरोसा राख्ने, भरोसा नराखे भए त उसले वहाँ त्यत्रो विधिको अहिले भर्खरै कुकुरलाई दिन्छु तेरो मासु, चरालाई दिन्छु तेरो मासु, जनावरले खान्छ तेरो मासु, त कुकुरलाई के अरे एउटा लट्ठी बोकेर मसँग आउँछस् भने घृणा गर्यो, सराप्यो, अब मारिदिन्छु भनेर अगाडि बढ्यो, तर ऊ चाहिँ अझै दौडेर गएर अगाडि बढेर उसको के गर्छ त उसले जे गरिरहेको थियो, हामीसँग जे छ त्यहीद्वारा परमेश्वर विजय गर्न चाहनुहुन्छ, हामीसँग जे छ त्यसैमा आशिष दिन चाहन्छ। यो ठुलो आशिष हो, ठुलो उपलब्धि हो दाउदको लागि, दाउदको लागि मात्रै थिएन, त्यहाँनिर व्यक्तिगत स्वार्थको कुरा होइन, त्यहाँ इसरायलीहरू त्यो राजालाई होइन त्यो देशमै कति दुःख लाग्दो कुराहरू भइरहेको थियो त्यति बेला, एउटा गोठालो भेडा चराइरहने गोठालो त्यो व्यक्तिद्वारा परमेश्वरले विजय दिनुभयो हेर्नु त, किनभने त्यस्तै विश्वास, त्यस्तै आराधना, त्यस्तै भरोसा अगाडि पनि बढ्नुपर्छ। म त विश्वास छ नि भन्यो अनि त्यहाँबाट एकदमै मुखले चाहिँ हाँक दियो अगाडि चाहिँ नबढ्ने, त्यो त काम हुँदैन है, काम बिनाको विश्वास त मरेतुल्य हुन्छ भन्छ सास बिनाको मान्छे, काम पनि हाम्रो सँगसँगै हुनु पर्दछ। हेर्नु त बाउले नपत्याएको, दाजुहरूले नपत्याएको, राजाले नपत्याएको, तर उसले पनि आफूलाई त पत्याएको छैन तर परमेश्वरलाई पत्याएको छ होइन। म चाहिँ त्यो भालु, म त एउटा सानो गोठालो मात्रै हो, मेरो बाउको म भेडा चढाउँछु, तर कहिले कहिले भेडाहरूलाई सिंहले भालुले आक्रमण गर्दाखेरि म गएर तिनीहरूले लगेर जाँदाखेरि म गएर चाहिँ के गर्छु तिनीहरूलाई कुटी कुटिकन म त्यो त्यसको शिकारलाई मेरो भेडालाई खोसेर ल्याउँछु। यदि तिनीहरू फर्केर त्यो सिंह फर्केर मलाई आक्रमण गर्नु खोज्यो भने त्यसलाई त म त च्यातच्युतै पारिदिन्छु, मारेको छु मैले त्यसको भुत्लालाई समाएर मैले मारेको छु, कुटी कुटी मारेको छु भनेर दाउदले भनेको छ है। यस कारणले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्, त्यो भालुलाई सिंहलाई मार्न पनि परमेश्वर दाउदसँग हुनुभयो, अहिले गोलियतलाई मार्न पनि परमेश्वर दाउदसँग हुनुभयो। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। आजको वचन साँच्चै नै हामी एकदमै साहसी हुन्छौँ, दाउदको वचन जीवनलाई हामीले हेर्दछौँ भने है, परमेश्वरलाई धेरै धेरै धन्यवाद। साँच्चै नै हामी परमेश्वरमा भरोसा राखेर अगाडि बढ्छौँ भने सिंह र भालु भन्दा पनि के हो अरे, सिंह र भालुमाथि विजय दिनुहुने परमेश्वर आज हामीलाई पनि विजय दिनुहुन्छ। सिंह र भालु कस्तो हुन्छ भन्ने कुराहरू हामीलाई थाहा छ, उनीहरूको बल कस्तो हुन्छ, उनीहरूको रिस कस्तो हुन्छ, उनीहरूले पायो भने मान्छेलाई बाँकी राख्दैन, तर पनि परमेश्वरले विजय दिनुभएको छ। अनि गोलियतमाथि पनि परमेश्वरले दाउदलाई विजय दिनुभएको छ। आजको वचनअनुसार हामी सबैजना परमेश्वरमा भरोसा राखेर अगाडि बढौँ, पक्कै पनि परमेश्वरले हामी सबैलाई पनि विजय दिनुहुनेछ। परमेश्वरलाई धेरै धन्यवाद होस्। अनि धेरै भइसक्यो हामीहरू भेटेर सेवा गर्नु पाएका छैनौँ, जतिजनाहरूसँग जतिजनाहरूले वचन सुनिरहनु भएको छ अनलाइनमा यहाँहरू, अनि साँच्चै नै वचनद्वारा उत्साहित हुनुहोस्। जति टाढा भए तपनि यहाँहरू हाम्रो मनमुटुमा बस्नु भएको छ अनि एकदमै सम्झिरहेका छौँ, सँगै सङ्गति मात्रै गर्नु पाएका छैनौँ, प्रार्थनामा सम्झिन्छौँ यहाँहरूलाई। प्रभुलाई धेरै धेरै धन्यवाद होस्। अनि साँच्चै नै यहाँहरू पनि इमान्दारी भएर प्रभुमा सेवकाई गरिरहनु भएको नै छ, प्रार्थनामा समय बिताउनुहोस्, वचन पढाइमा समय बिताउनुहोस्। आजको वचन म यतिमै राख्नेछु, प्रभुलाई धन्यवाद। हामी सबैजना कति हाम्रो आफन्तहरू पनि हेरिरहनु भएको हुन्छ, म कति देख्छु, उहाँहरूलाई पनि परमेश्वरले धेरै आशिष दिनुभएको होस्। यहाँहरू सबैलाई जय मसीह, नमस्कार।